दार भने चाहिँ मेरो उम्मेदवार भने चाहिँ रकेटले चाहिँ गएर ठाउँमै हानिदिन्छ नि होइन जुन टार्गेट गर्छ त्यहीँनिर हान्यो त्यस कारणले गर्दाखेरि हामी जनताले अहिले धराने जनताले के गर्नु रकेट प्रहार गरिरहेको छ कहाँ भन्दाखेरि संसद भवनमा यो कुरा तपाईँले बुझ्नु होला कस्तो यो देशलाई भ्रष्टाचार मुक्त देश हामी घोषणा गर्न चाहन्छौँ त्यसको निम्ति पहिलो स्टेप हामीले कदम चालिसकेका छौँ धरानबाट अब धरानमा मङ्सिर चार गते चाहिँ तिनवटा मिसाइल जाँदैछ एसबिपी एनसिसी अब यो विभिन्न हुँदाहुँदै लास्टमा गएर अहिले त नागरिक विधेयक ल्याएर चाहिँ होइन अब लाखौँ मान्छेलाई चाहिँ तपाईँको हाम्रो चाहिँ नागरिकता बेच्ने कामहरू भएको छ राष्ट्रियता बेच्ने काम भइरहेको छ होइन तन्त्र भनेको चाहिँ के भन्दाखेरि अहिले हाम्रो देशमा एकदम ठुलो छिटोभन्दा छिटो मानिसमा राजनीतिक चेतना र अहिले विकास गर्नुपर्छ भनेर उत्कट इच्छाहरू भयो त्यसको माध्यम के छ त भन्दाखेरि अब पार्टीगत हिसाबले गऱ्यो भने त माथि ती बुढाहरू चाहिँ बसिरहेको छ भ्रष्टाचारले तपाईँ जस्तो व्यक्तिलाई चाहिँ हामीले चाहेका छौँ तपाईँ जस्तो व्यक्ति चाहिँ उठ्नुपर्छ यो देशलाई एकचोटि तपाईँहरू जस्तो इमान्दारी मान्छे जसले माटो छोएर कसम खाएर भ्रष्टाचार गर्दिन भनेर तपाईँ अगाडि बढिराख्नु भएको छ त्यस्ता व्यक्ति चाहिँ आउनु पर्यो भनिसक बिरुवा भनेको के भन्दा इमान्दारीको बिरुवा रहेनछ क्या विश्वभरि तपाईँको चाहिँ नेपालीहरूले के गर्यो भन्दाखेरि इमान्दारी र मेहनती भनेर नाम कमायो विश्वभरि विश्वको अहिले लेबर धरान युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई एकदमै स्वागत छ मेरो युट्युब च्यानलमा सदा चाहिँ म आज पनि अपडेटको लागि आइपुगेको छु यहाँनिर देख्न सक्नुहुनेछ एकदमै ठुलो पहिरो छ यहाँनिर चाहिँ हामी खाने पानी पाइप लानुपर्ने हुनाले यहाँ चाहिँ हामी विशेष गरी यहाँनिर पहिरो रोकथामको लागि यहाँनिर वाल उठाउँदैछ तपाईँहरू देख्न सक्नुहुनेछ दर्शकवृन्द यहाँनिर मैले केही परिचित अनुहारहरू पनि देखिरहेको छु यो आउने मङ्सिर चार गते चुनाव हुन गइरहेछ त्यसका लागि हाम्रो धरानबाट स्वतन्त्र उम्मेदवार घोषणा गर्नु लाग्नु भएको छ हाम्रो समीरजी हाम्रो धरान स्वतन्त्रबाट उम्मेदवार दिने हाम्रो समीरजी यहाँनिर एकदमै खटेर धरानलाई पानी खुवाउनुलाई लागि परिरहनु भएको छ समीरजी तपाईँलाई एकदम स्वागत छ मेरो युट्युब च्यानलमा अनि आज तपाईँ पनि यहाँनिर खोलामा देख्नु पाइयो हाम्रो धरानको विकासको लागि तपाईँ रात दिन खटिरहनु भएको छ केही भनिदिनुहोस् न हाम्रो धरानीवासीहरूको लागि यो हजुर सर्वप्रथम त हाम्रो आवर धरानी हाम्रो युट्युब च्यानल हेरिरहनुहुने सम्पूर्ण नेपालभरि र विदेशमा रहनुहुने र धरानमा हेरिरहनुहुने हाम्रो आवर धरानी युट्युब च्यानलको हाम्रो भाइलाई सरलाई चाहिँ विशेष गरेर तपाईँले यो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला किनभने धरानको विकास र धरानको लागि उहाँले जुन कदम गरिरहनु भएको छ त्यसको लागि तपाईँलाई विशेष धन्यवाद र म चाहिँ के पनि भन्दाखेरि अब तपाईँलाई थाहै छ अब म प्रदेश एकको लागि उम्मेदवार पनि दिइरहेको छु होइन अब यसमा चाहिँ के देख्छु भन्दाखेरि म चाहिँ पहिलादेखि किन जोडेँ भन्दा म चुनावभन्दा अगाडिदेखि नै हामी चुनावदेखि नै हामी चाहिँ यसरी खटिराखेका छौँ होइन धरानलाई विकास गर्नुपर्छ भनेर नेपालमा एउटै चिज मात्रै नभएको बिरुवा भनेको के भन्दा इमान्दारीको बिरुवा रहेनछ क्या विश्वभरि तपाईँको चाहिँ नेपालीहरूले के गर्यो भन्दाखेरि इमान्दारी र मेहनती भनेर नाम कमायो विश्वभरि विश्वको अहिले लेबरहरू विश्वको कामहरूमा नेपालीहरूलाई चाहन्छ होइन अनि ब्रिटिसमा त्यस्तो भयो इन्डियामा भयो सिङ्गापुरमा भयो एकदम इमान्दारी र उनीहरू चाहिँ के हो त भन्दाखेरि चाहिँ मेहनती भनेर नाम कमायो तर त्यस्तो भइराख्दाखेरि हामीले हाम्रो देश चाहिँ विश्वकै भ्रष्टाचारीहरूको देश बनायौँ के यो एकदम दुःखद कुरा छ त्यस कारणले गर्दा यसको निम्ति चाहिँ के हो त भन्दाखेरि मैले जुन प्रतिबद्धता जनाएर जुन तरिकाले मैले आफ्नो कदमहरू मैले अगाडि बढाइरहँदाखेरि चाहिँ के देख्यो भन्दा धरानी जनताले तपाईँ जस्तो व्यक्तिलाई चाहिँ हामीले चाहेका छौँ तपाईँ जस्तो व्यक्ति चाहिँ उठ्नुपर्छ यो देशलाई एकचोटि तपाईँहरू जस्तो इमान्दारी मान्छे जसले माटो छोएर कसम खाएर भ्रष्टाचार गर्दिन भनेर तपाईँ अगाडि बढिराख्नु भएको छ त्यस्ता व्यक्ति चाहिँ आउनु पर्यो भनिसके पश्चात चाहिँ मैले चाहिँ त्यो आफ्नो उम्मेदवार चाहिँ मैले आफूले होइन धरानी जनताको चाहनालाई र धरानी जनताको आफ्नो आवश्यकतालाई उहाँहरूले महसुस गरेर मलाई उठाउनु भएको हो र अर्को कुरो के भन्दा हामी कुनै पनि पार्टीबाट उठेनौँ हामी स्वतन्त्रबाट उठेका छौँ यो यात्रा कस्तो छ भने प्लेनको यात्रा हो यहाँबाट तपाईँ चाहिँ नि अब यहाँबाट मानिलिउँ तपाईँ काठमाडौँ जानु पऱ्यो भने धरानबाट काठमाडौँ विराटनगर त्यहाँबाट तपाईँ काठमाडौँ जानु पऱ्यो भने हिँडेर जानु पऱ्यो भने कति समय लाग्छ नि त्यस्तै यहाँबाट के हो त भन्दाखेरि चाहिँ तपाईँ प्लेनबाट जानु भने छिटो हुन्छ होइन हिँडेर जानु भने त कति समय लाग्छ स्वतन्त्र भनेको चाहिँ के भन्दाखेरि अहिले हाम्रो देशमा एकदम ठुलो छिटोभन्दा छिटो मानिसमा राजनीतिक चेतना र अहिले विकास गर्नुपर्छ भनेर उत्कट इच्छाहरू भयो त्यसको माध्यम के छ त भन्दाखेरि अब पार्टीगत हिसाबले गऱ्यो भने त माथि ती बुढाहरू चाहिँ बसिरहेको छ भ्रष्टाचारको अखेडा बनाएर करोडौँ अरबौँ पैसा खरबौँ पैसा चाहिँ भ्रष्टाचार गरेर बसिरहेको छ उनीहरूले त छोड्नेवाला छैन
त्यस कारणले जनताले के गर्न थाल्यो भन्दा अब चाहिँ ग्रास लेभल हैन रकेट प्रहार गर्न थाले क्या यो चाहिँ रकेट हो उम्मेदवार भने चाहिँ मेरो उम्मेदवार भने चाहिँ रकेटले चाहिँ गएर ठाउँमै हान्दिन्छ नि हैन हजुर जुन टार्गेट गर्छ त्यही नै हान्यो त्यस कारणले गर्दा चाहिँ हामी जनताले अहिले धराने जनताले के गर्नु छ रकेट प्रहार गरिरहेका छन् के भन्दाखेरि संसद भवनमा यो कुरा तपाईँले बुझ्नु होला कस्तो खालको भन्दाखेरि अब धराने जनता र नेपाल अधिराज्यभरि स्वतन्त्र उम्मेदवार उठाएर आफ्नो जनताले अब विकासका निम्ति ती भ्रष्टाचारको अखाडाहरूमा ती करप्सनको अखाडाहरूमा गुन्डागर्दीहरू गर्ने ठाउँमा होइन त्यहाँ चाहिँ के भन्दाखेरि रकेट प्रहार गर्दैछ क्या यसको निम्ति हामीलाई रकेट बनाएर पठाउनु भएको छ हामी गएर सही ठाउँमा हामीहरू टार्गेट गरेर हामी निशाना मार्छौँ यो देशलाई बचाउनको लागि किनभने हाम्रो देश अब दिनदिनै खतरा भइरहेछ अब देशहरू चाहिँ एसबिपी एनसिसी अब यो विभिन्न हुँदाहुँदै लास्टमा गएर अहिले त नागरिक विधेयक ल्याएर चाहिँ होइन अब लाखौँ मान्छेलाई चाहिँ तपाईँको हाम्रो चाहिँ नागरिकता बेच्ने कामहरू भएछ राष्ट्रियता बेच्ने काम भइरहेछ होइन यसलाई रोक्नको निम्ति पनि हामी के गर्नु परेको छ भन्दाखेरि हामी डाइरेक्ट तपाईँको के भन्दाखेरि हाम्रो रकेट चाहिँ डाइरेक्ट प्रहार गरिरहेछ जनताले त्यो रकेटलाई चाहिँ अब के गर्नु पऱ्यो भन्दाखेरि तपाईँहरूले हामीले अब सही तरिकाले हामीले उडाउनु पऱ्यो त्यसको लागि मङ्सिर चार आउँदैछ मङ्सिर चारमा चाहिँ अब मगन्तेहरूलाई होइन तपाईँहरूले कामको हामी करोडौँको तपाईँको चाहिँ लाखौँको त्यहाँ फाइभ स्टार होटलमा गएर चाहिँ उम्मेदवार घोषणा गरेर यहाँ र ऊ गर्छु भन्दै तपाईँको मिडियामा चिल्लाइ हिँड्नेहरू छ नि तर म के भन्छु भने यो सानो मिडिया तपाईँले नसोच्नु होला धरानको निम्ति विकासको निम्ति आएको मिडियालाई तपाईँले सानो भन्नु मिल्दैन विशेष गरेर आवर धरानेलाई पनि म धराने युट्युब च्यानललाई धन्यवाद दिन्छु कि हाम्रो स्टेज सायद सानो होला तर जनताको हामी जनता माझमा छौँ है हामी हरेक जनताहरू आउने ठाउँबाट हामी उम्मेदवार घोषणा गर्दैछौँ हरेक जनता आएर चाहिँ विकासमा जोड्नुपर्छ भन्ने ठाउँमा हामी आइरहेछौँ यस मानेमा तपाईँहरूले के बुझ्नुहोस् भने अब हामी चाँडोभन्दा चाँडो यो देशलाई भ्रष्टाचार मुक्त देश हामी घोषणा गर्न चाहन्छौँ त्यसको निम्ति पहिलो स्टेप हामीले कदम चालिसकेका छौँ धरानबाट अब धरानमा मङ्सिर चार गते चाहिँ तिनवटा मिसाइल जाँदैछ संसदमा होइन ती तिनवटा मिसाइलले चाहिँ के गर्छ भन्दाखेरि त्यहाँ भएका भ्रष्टाचार र तपाईँको चाहिँ विभिन्न अरूहरूबाट पनि आउँछ होइन सबैजना मिलेर काठमाडौँ सबै ठाउँबाट आएर त्यो ठाउँमा चाहिँ हामी केन्द्रबिन्दु गरेर चाहिँ हामी त्यो मिसाइल पड्किँदाखेरि के हुन्छ भने यो राष्ट्रको भ्रष्टाचारहरू यो राष्ट्रलाई गद्दार गर्ने देश द्रोहीहरू छन् जुन माथि मह्यौँ भएर बसेका छन् तिनीहरूको चाहिँ तपाईँको चाहिँ अड्डा हामी पड्काउनेछौँ त्यतिखेर तपाईँले के बुझ्नुहोस् भने हामी संसद देख्दा मात्रै तर इन्टरनली हामीलाई तपाईँले के बुझ्नुहोस् भने हामी जनताको मिसाइल हो यो मिसाइललाई कमजोरी सोचेको छ होला तर हामी एकदम सही तरिकाले सही ठाउँमा सठिक मार गर्दैछौँ त्यस कारणले तपाईँहरूको साथ र समर्थन यसरी नै रहिरहोस् तपाईँहरूले दिनुभएको साथ समर्थन हामीमा सदाभार रहिरहोस् हामी मङ्सिर चारसम्म हामी थामेर हामी त्यो अभियानमा हामी जोडेका छौँ अब विकासको मुहानहरू विकासका चाहिँ कामहरू हामी जो रोकिएका छन् सबै हामी चाहिँ अगाडि बढाउन चाहिरहेका छौँ र यसलाई परिपूर्ति गर्नको लागि जनताले हामीलाई साथ दिनु पऱ्यो यही हाम्रो आह्वान छ भन्दै म तपाईँहरूबाट यो कुरा जानकारी गराउन चाहन्छु।